गाउँमा गल्लीमा पसेर घुमिरहेको छु सुनसान छ एकदमै। फाइनली आइपुग्न लाग्यो अब चाहिँ ओथेम, सस्तो अनि राम्रो। अब यसरी लाग्ने हो गाइज रुम, काठमा चामलको बोरा हाल्यो। हाई गाइज, नमस्कार सम्पूर्णलाई। एकदमै लामो समयको अन्तरालपछि आज एउटा भिडियो बनाउन लागिरहेको छु। तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई सेयर गरेर सपोर्ट गरिदिनु होला। भिडियो सुट गर्न पनि एलाउड छैन, जहाँ पायो त्यहाँ भिडियो फोटोहरू सुट गर्नलाई यहाँनिर एलाउड छैन। सो भिडियो भने जस्तो टाइम अनि भने जस्तो भिडियोहरू बनाउन सकिँदैन। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियोहरू हेरेर प्रतिक्रिया दिनु होला। हेर्न सक्नुहुन्छ मेरो पछाडि, यो चाहिँ मस्जिदको नजारा हो। अहिले साँझको 7 बजिरहेको छ अनि यसै टाइममा आज एक्लै छु, मेरो एक्लै छुट्टी छ, त्यही भएर म एक्लै गइरहेको छु मार्केट। म मार्केटमा के लिन्छु अनि अफरहरू के छ, कसो छ, कति छ, त्यो पनि तपाईँलाई देखाउनेछु र के लिएर आउँछु त्यो पनि तपाईँहरूलाई देखाउनेछु। त्यो पछाडिको बिल्डिङ हेर्न सक्नुहुन्छ जहाँ लाइटको फोकस चलिरहेको छ। यो चाहिँ म बस्ने बिल्डिङ हो। अहिले ठ्याक्कै बिल्डिङको पछाडि आएको छु म र म पैदल गइरहेको छु, एक्लै छु। ट्याक्सी छुट्यो कि 25 रियाल लागिहाल्छ। सो यसो 25 रियाल भए पनि बचाउनु पर्यो, त्यसैले म पैदलै गइरहेको छु। खासै टाढा त छैन यतिखेर। अहिले अलिकति रियादको मौसमको कुरा गर्नुपर्दा, मौसम अलि गर्मी कम भएको छ बिहान बेलुका चाहिँ। दिउँसो त हुन्छ नि 40-41 डिग्री त पुग्छ नि दिउँसोखेर चाहिँ। अहिले चाहिँ सायद त्यही हो 37-38 होला। अहिले खासै साँझ बिहान साँझ चाहिँ खासै गर्मी हुन्न। सो पैदल गइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अर्को पार्क, यहाँनिर बच्चाहरू खेल्ने बस्ने एकदमै राम्रो पार्क छ। बट शीतल छारीहरू चाहिँ हुन्न। उता पछाडि हेर्नुहुन्छ लाइट हेर्दै हुनुहुन्छ, त्यो चाहिँ मस्जिद हो। यता चाहिँ पार्क हो, यो मेरो पछाडि पुरा पार्क हो। मान्छे बस्ने, घुम्ने, बच्चाहरू खेल्ने सबै ठाउँ छ। कता हो यार, बाटो नि बिर्स्यो। गाउँभित्रबाट गइरहेको छु। एकचोटि गएको थिएँ यार म, खालि एकचोटि गएको थिएँ यो मार्केट, त्यो भन्ने एउटा मार्केट छ, तर कुन बाटो गयो म कन्फ्युज हिँडिरहेको छु। गाउँमा गल्लीमा पसेर घुमिरहेको छु सुनसान छ एकदमै। ठ्याक्कै मार्केटको बिल्डिङको पछाडिपट्टि चाहिँ आएछु म, ठ्याक्कै यसको अगाडिपट्टि जानुपर्ने हुन्छ। यसै बिल्डिङमा छ मार्केट चाहिँ, बट अगाडिपट्टिबाट हो, मेन रोड छ अगाडि, अगाडिपट्टिबाट म चाहिँ ठ्याक्कै पछाडिबाट आएछु। तर केही छैन, म घुमेर जान्छु। टन्नै घुम्नुपर्ने अवस्था आयो यार, ठ्याक्कै यसको पछाडि ठ्याक्कै बिचमै आउनु पनि आएछु। ऊ त यो बिल्डिङको किनारा हो, त्यहाँको यो भयो, ठ्याक्कै बिच बाटोमा निक्लिएछु म। तर घुमेर जान्छु, कोही बात नै। पहाडमा 2-3 दिनको यात्रा, पैदल यात्रा गरेर फर्केको केटो हो, खासै टेन्सन छैन हिँड्नको लागि। यो चाहिँ ठ्याक्कै मेन रोड होइन, यो साइड टोल हो। हेर्न सक्नुहुन्छ है, होलिडे गल्फ छ। ओ, हाम्रो रातोले लेखेको लास्टमा छ पश्चिम। म चाहिँ खासमा यो मार्केटमा आयो, तर कहाँबाट आएछु
फाइनली आइपुग्न लाग्यो। अब चाहिँ ओथेम ओथेम सिटी हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै ठुलो मार्केट हो, तर यहाँनिर चाहिँ शाखा अलिक सानो रहेछ। अफरहरू लागिरहन्छ, के छ अफर म हेर्छु र तपाईँलाई पनि म देखाउँछु। अब म वेलकम भनेर भनिरहेको छ, छिर्छु म भित्र। फाइनली लिएँ मैले ट्रली। के अफर रहेछ त केहरू हो थाहा भएन मलाई। बिस्कुटको आइटमहरू यहाँनिर रहेछ, पाउरोटीको आइटमहरू हो, चिनीको आइटमहरू हो, चामल। ल खास म लिन आएको चाहिँ चामल हो, मैले लाने चामल एकदमै बासमती चामल हो, इन्डिया सस्तो अनि राम्रो। अहिले अफरमा रहेछ, ल ठ्याक्कै 49 रुपियाँ 95 पैसा रहेछ, खासमा 66 रुपियाँ, रियल 95 पैसा चामल हो। म चाहिँ यही चामल लिन्छु, 10 किलो लिन्छु। यो भयो दाल हेर्छु। फाइनली मैले लिने सामान यति नै, दालहरू एकदमै महँगो रहेछ यहाँनिर। आधा किलोको प्याक होला सायद नोरियल 95, रातो दाल हेर्न सक्नुहुन्छ, आधा किलोको होला सायद 11.95 रहेछ। दाल नलिने पऱ्यो। फाइनली यति हो मैले लिने सामान। पैदल जानुपर्छ, फेरि अब बोकेर जानुपर्छ, बोकेर लानु सकिँदैन। यो चाहिँ तेल हो, 2.7 को 28.95 रहेछ। यति मैले लिएँ, अहिले पेमेन्ट गरेर म जान्छु। अब बिलिङ गर्नुपर्ने हुन्छ। बिलिङ गर्छ अब। फाइनली सपिङ भयो गाइज, पछि लाग्नुपर्ने हुन्छ। अब यसरी लाग्ने हो गाइज रुम। काठमा चामलको बोरा हाल्यो, अरे अरू सामान यस्तो साइडमा झुन्डायो, अनि म चाहिँ रुम लागे। के गर्नु, 20 रियाल भए पनि बचाउनु पर्यो ट्याक्सी भाडा। 20 रियालले एउटा भाले आउँछ, 20 रुपियाँले एउटा भाले आउँछ 1100 ग्रामको। यसरी हिँड्नुपर्ने हुन्छ गाइज, यति सजिलो छैन विदेशी जीवन, विदेशी लाइफ।
अनि 40-42 डिग्रीको टेम्परेचरमा त्यति सजिलो छैन, साह्रै अप्ठ्यारो भयो। फाइनली गाइज पोको बोकेर आइयो रुम, अनि गाइजहरू पनि रुममै रहेछन्, रेस्टमा रहेछन्। मेरो भिडियो चाहिँ आजको यति नै थियो, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, अनि भिडियो तपाईँलाई कस्तो लाग्छ मन पऱ्यो भने सेयर पनि गरिदिनु है। थ्याङ्क यू।